धेरै 12 अध्यायमा जुन याकुबलाई हेरोदले मारेका छन् उनी चाहिँ को थिए? जब्दीका छोरा याकुब, प्रेरितहरूमध्ये एक, पहिलो प्रेरितीय शहीद हैन। मैले गएको कक्षामा नि त्यही भनेको थिएँ र पछि हामीले क्वेसन गर्दाखेरि अलिकति त्यहाँ चाहिँ हामीले यसको विषयमा चर्चा गर्दाखेरि अलिकति कन्फ्युजन भएको थियो। र त्यसपछि अर्को याकुब त्यहाँ चाहिँ हामी हेर्छौँ जब पत्रुस झ्यालखानाबाट छुटेका छन् उनले के भनेका छन्? याकुब र भाइहरूलाई गएर के गरिदियो? बताइदियो कि परमेश्वरले मलाई के गर्नुभएको छ? छुटकारा दिनुभएको छ हैन, मलाई छुटकारा दिनुभएको छ। त्यसपछि जुन याकुबलाई भनिदेऊ भनेर यहाँ चाहिँ पत्रुसले भनेका छन्, यी याकुब चाहिँ को थिए? येशू ख्रिस्टका भाइ याकुब थिए। अर्थात् जो चाहिँ मरियमबाट, येशू ख्रिस्टको आमा मरियम र योसेफबाट जन्मिएको व्यक्ति याकुब चाहिँ उनी थिए, जसको विषयमा पावलले पनि पछि गलाती 1 अध्यायको 18 देखि 2 अध्यायमा हामी हेर्छौँ अनि त्यहाँ भन्छन् कि मैले येशू ख्रिस्टको भाइ र अरू चेलाहरूबाट के गरेँ? यो कुराहरू थाहा पाएँ, अथवा उनीहरूसँग मैले भेट गरेको छु भनेर पावलले भन्दछन्। जबकि यहाँ चाहिँ हेर्छौँ भने यदि येशू ख्रिस्टका भाइ याकुब 12 अध्यायमा मरेका हुँदा हुन् त उनले के गर्ने थिएनन्? उनलाई भेट्ने थिएनन्। त्यसपछि मात्रै के गरेका छन्? पावल यहाँ छेउ आएका छन् हैन, यहाँ छेउ आएका छन् र उनीहरूसित भेट भएको छ। त्यस कारणले गर्दाखेरि हामी यहाँ छेउ प्रश्न गरी देख्दछौँ कि जब्दीका छोरा याकुब, प्रेरितहरूमध्ये एक चाहिँ यहाँ छेउ के गरेका छन्? मरेका छन्। र हामीले अस्ति हेरेका थियौँ प्रेरितहरूमा पनि 2 जना याकुब थिए र येशू ख्रिस्टको भाइ गरेर 3 जना याकुब, जम्मी त्यहाँ छेउ 3 जना याकुब थिए। र त्यसपछि हामी हेर्छौँ जब पत्रुस त्यहाँ छेउ यरुशलेमबाट भागेका थिए, भनौँ न यरुशलेम छोडेर उनी गएका थिए भने त्यहाँ चाहिँ अब येशू ख्रिस्टका भाइ याकुबले के गरेका थिए? मण्डलीको नेतृत्व गर्ने काम गरेका थिए। हुन्छ, याकुबको विषयमा यति नै चर्चा गर्नेछौँ। अझै केही कन्फ्युजन छ भने हामी बिचमा ब्रेकमा कुरा गर्न सक्छौँ। हामी 13 अध्यायमा जानेछौँ। गएको कक्षामा हामीले के हेरेका थियौँ? कसैले बताउनुहोस्, एक एकवटा कुराहरू सबैले पालै पालो बताउन सक्नुहुन्छ? सकेसम्म अलि अगाडि बस्नुहोस्, खाली ठाउँ हेरेर, यता अगाडि आएर बस्दा पनि हुन्छ। समीर, गएको कक्षामा हामीले के हेरेका थियौँ? एउटा कुरा बताउनुहोस् फटाफट, हामीसित समय छैन है। गएको कक्षामा हामीले 12 अध्यायबाट हेरेका थियौँ हो, 11 अध्यायलाई पनि रिभ्यू गरेका थियौँ। भन्नुहोस् 12 अध्यायबाट। र हामीले 12 अध्यायमा हेरेका थियौँ पहिले त्यहाँ छेउ हेरोदले के गरेका छन्? याकुबलाई हत्या गरेका छन्, याकुबलाई हत्या गरेका छन् र पत्रुसलाई झ्यालखानामा हालेका छन्। अरू केही कुराहरू बताउनुहोस् गएको कक्षामा पढेका कुराहरू। मण्डलीहरूले प्रार्थना गरेका थिए। हामीले अन्तर्विन्ती प्रार्थनाको महत्त्वको विषयमा हामीले गएको कक्षामा पढेका थियौँ। जब हामी आज्ञाकारी हुन्छौँ भने परमेश्वरले त्यहाँ चाहिँ प्रबन्धहरू गरिदिनुहुन्छ हैन, प्रबन्धहरू गरिदिनुहुन्छ। अरू एन्टियोकको मण्डलीको हामीले केही विशेषताहरू हेरेका थियौँ। कतिवटा विशेषताहरू कसैलाई याद छ? कतिवटा? 5 वटा विशेषताहरू, जसमध्ये एउटा चाहिँ एन्टियोकको मण्डली बाइबल सिकाउने मण्डली थियो। अरू एक जना गरी बोल्नुहोस् है। सुसमाचार प्रचार गर्ने मण्डली थियो। उनीहरू चाहिँ मुख्य मण्डली हैन, होम चर्च, घर मण्डलीसँग सम्बन्ध राख्ने मण्डली थिए। उनीहरू प्रार्थना गर्ने मण्डली थिए र मिसनरी पठाउने मण्डली थिए। अरू के हेरेका थियौँ गएको कक्षामा? अरू केही महत्त्वपूर्ण कुराहरू? प्रेरितहरू हैन, 12 प्रेरितहरू चाहिँ कुन कुन ठाउँमा उनीहरूले सुसमाचार प्रचार गर्न गएर कहाँ गएर हैन उनीहरूले मृत्यु प्राप्त गरे भन्ने विषयमा हामीले हेरेका थियौँ। अरू केही छ? परमेश्वरको आज्ञामा र मिसनमा समर्पित हुनुपर्छ। र यदि हामी परमेश्वरको आज्ञाकारी हुन चाहन्छौँ भने के कुराको आवश्यकता छ?
परिवर्तन, होइन, हामीले हेरेका थियौँ बदलावको आवश्यकता छ। जस्तै यदि परमेश्वरले हामीलाई कुनै कुरा गर्नको निम्ति बोलाउनुहुन्छ र त्यो कुरामा हामी आज्ञाकारी हुन चाहन्छौँ भने अब त्यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले त्यहाँ चाहिँ हामीमा बदलावहरू उत्पादन गर्नुपर्ने हुन्छ, नत्र हामी आज्ञाकारी हुन सक्दैनौँ भन्ने कुरा हामीले हेरेका थियौँ। हुन्छ, हामी 13 अध्यायबाट सुरु गर्नेछौँ आजको कक्षा। र यहाँ छेउ हामी पहिलो मिसनरी यात्रालाई देख्न गइरहेका छौँ। पावलको पहिलो मिसनरी यात्रालाई हामी यहाँ छेउ हेर्न गइरहेका छौँ र सायद यसलाई हामी भन्न सक्छौँ मण्डली इतिहासकै पहिलो मिसनरी यात्रा, होइन। त्यहाँ छेउ धेरै व्यक्तिहरू विभिन्न ठाउँमा गएर सुसमाचार प्रचार गरिसकेका छन्, जसको विषयमा प्रेरितको पुस्तकमा प्रष्ट गरी उल्लेख गरिएको छैन। त्यहाँ चाहिँ अब मण्डली यरुसलेमबाट फैलिएर यहुदिया, सामरिया र अरू भूभागहरूमा, होइन, सिरियाको एन्टियोकसम्म आइपुगेको छ। त्यो पनि मिसनरी यात्रा बिना आएन, अवश्य पनि त्यहाँ छेउ मिसनरी यात्राहरू भएका छन्। तर यहाँ छेउ उल्लेखनीय, होइन, अथवा एउटा एकदमै हाम्रो ध्यान आकृष्ट गराउने मिसनरी यात्राको विषयमा यहाँ छेउ बताइएको छ र यसलाई हामी पावलको पहिलो मिसनरी यात्रा भनेर भन्दछौँ। र यो मिसनरी यात्रामा हामी देख्न सक्छौँ कि पावल साइप्रस हुँदै उनले के गरेका छन्, एसिया माइनरमा विभिन्न भूभागहरूमा उनी त्यहाँ छेउ यात्रा गरेका छन्। पावल र उनका सङ्गी साथीहरू उनीसँग टिम गएका छन् र उनीहरूले त्यहाँ छेउ एसिया माइनरमा यात्रा गरेका छन् र त्यहाँ छेउ सुसमाचार प्रचार गर्दै मण्डली स्थापना गरेको कुराहरू हामी आजको कक्षामा हेर्नेछौँ। र पावलको समयमा हामी हेर्छौँ, पावलको सेवकाईमा चाहिँ उनले सम्पूर्ण रोमी साम्राज्यभरि उनले के गरेका छन्, यात्रा गरेका छन् र त्यहाँ छेउ मण्डलीहरू स्थापना गरेका छन्। अर्थात् एक हिसाबले भन्नुपर्दा उनले एउटै पद्धति, एउटै माध्यम, एउटै तरिकाहरू त्यहाँ छेउ प्रयोग गरेको हामी आजको कक्षामा हेर्नेछौँ। प्रेरित 13 अध्यायको 1 देखि 3 पदलाई हामी पढ्नेछौँ। अब एन्टियोकमा भएका मण्डलीमा कति भविष्यवक्ता शिक्षकहरू थिए। बर्नबास, निगर भनिने सिमोन, कुरेनीवासी लुसियस, चौथाइका राजा हेरोदसँग हुर्काइएका मनायन र साउल। तिनीहरूले प्रभुका सेवा गरिरहेका र उपवास बसिरहेका बेलामा पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामका लागि अलग पार जसका लागि मैले उनीहरूलाई बोलाएको छु। 3 पद, तब उपवास र प्रार्थना गरेर अनि उनीहरूमाथि आफ्ना हातहरू राखेर तिनीहरूले उनीहरूलाई बिदा दिए। र यहाँ चाहिँ हामी हेर्छौँ भने बर्नबास र पावल एन्टियोकमा फर्केर आइसकेका छन्। कहाँबाट? यरुसलेमबाट। उनीहरू यरुसलेम गएका थिए, याद छ? त्यहाँ चाहिँ एन्टियोकबाट भेटी लिएर उनीहरू यरुसलेम गएका थिए र त्यही समयमा नै त्यो घटनाहरू घटेको थियो। याकुबलाई मारिएको थियो, उनीहरू जाँदै गर्दाखेरि, होइन, त्यहाँ चाहिँ पत्रुस झ्यालखानामा परेका थिए, त्यो घटनाहरू घटेको थियो। र अब त्यहाँ चाहिँ यरुसलेममा जुन सहायता उनीहरू लिएर गएका थिए त्यो सहायता पुर्याएर उनीहरू फर्किसकेका छन्। र फेरि यहाँ छेउ अब जुन स्थान त्यहाँ छेउ रिक्त थियो, भनौँ न, एक हिसाबले जुन ठाउँ त्यहाँ छेउ एन्टियोकको मण्डलीमा खाली थियो, त्यो ठाउँमा फेरि उनीहरू आएर के गरेका छन्, भरेका छन्, होइन, त्यो ठाउँलाई उनीहरूले भरेका छन् अथवा ओगटेका छन्। त्यहाँ छेउ शिक्षा दिने काम भइरहेको छ निरन्तर, त्यहाँ छेउ मण्डलीलाई वृद्धि गराउने काम भइरहेको छ। र प्रेरित 13को 1 मा हामी हेर्छौँ भने यहाँ छेउ केही व्यक्तिहरूको विषयमा बताइएको छ, होइन, केही व्यक्तिहरूको विषयमा बताइएको छ। त्यहाँ छेउ पावल र बर्नबास बाहेक अरू 3 व्यक्तिहरूको विषयमा बताइएको छ, अरू 3 व्यक्तिहरूको विषयमा बताइएको छ। पहिलो छन् निगर भनिने सिमोन, होइन, निगर भनिने सिमोन। र यहाँ छेउ यो चाहिँ निगर भन्ने नाम चाहिँ ल्याटिन भाषाबाट लिएको नाम हो र जुन यो निगरको अर्थ हुन्छ कालो वर्णको, होइन, कालो वर्णको। निगर भन्ने शब्दको अर्थ हुन्छ कालो वर्णको। अर्थात् यो सिमोन चाहिँ के थिए, उनी चाहिँ अलिक काला, होइन, अलि कालो रङका मानिस थिए भन्ने यसले जनाउँदछ। त्यसपछि यो लुसियस भन्ने जुन कुरेनीका लुसियस भनेर भनिएको छ, कति विद्वानहरूले विश्वास गर्छन् कि यिनी चाहिँ त्यही व्यक्ति थिए जसले येशू ख्रीष्टको क्रुस बोक्न सघाएका थिए। यसको विषयमा हामी ठ्याक्कै भन्न सक्दैनौँ, तर धेरै विद्वानहरूले चाहिँ यो कुरामा विश्वास गर्दछन्, होइन, यिनी चाहिँ त्यही व्यक्ति थिए जसले चाहिँ येशू ख्रीष्टको क्रुस बोक्न सघाएका थिए। र यिनको विषयमा हामी 11 अध्यायको 20 मा पनि पाउँदछौँ, होइन, यिनी एन्टियोक मण्डलीका एक सदस्य थिए अथवा एक अगुवा जस्तै थिए। त्यसपछि यहाँ छेउ अर्को व्यक्ति हामी देख्छौँ, मनयन भन्ने व्यक्ति देख्दछौँ, जो चाहिँ हेरोद एन्टिपससँगै हुर्काइएका थिए, होइन, हेरोद एन्टिपस भन्ने चाहिँ को थिए? हेरोद महानका छोरा थिए, होइन, छोराहरूमध्ये एक थिए हेरोद एन्टिपस चाहिँ। हेरोद महानका छोराहरूमध्ये एक हेरोद एन्टिपस थिए र यी मनयन भन्ने व्यक्ति चाहिँ
हेरोद एन्टिपससँगै के गरेका थिए, हुर्किएका व्यक्ति थिए हैन, हुर्किएका व्यक्ति थिए। त्यही भएर यहाँ चाहिँ चौथाइका राजा हेरोदसँग भनेर भनिएको छ, जसको अर्थ हुन्छ हेरोद महानका छोरासँगै उनी हुर्किएका थिए हैन, हुर्किएका थिए। त्यसपछि हामी हेर्छौँ भने यी व्यक्तिहरू चाहिँ केवल भनौँ न साधारण व्यक्तिहरू मात्र थिएनन्, तर यिनीहरू चाहिँ अब त्यहाँ छेउ शिक्षकहरू र अगुवाहरू थिए। यी व्यक्तिहरू चाहिँ शिक्षकहरू र अगुवाहरू थिए। यहाँ भनिएको छ अझै भविष्यवक्ताहरू हैन, भविष्यवक्ताहरू। र हामीलाई थाहा छ प्रेरितहरूको समयसम्म त्यहाँ छेउ भविष्यवक्ताहरू पनि थिए हैन, भविष्यवक्ताहरूको वरदान पनि त्यहाँ छेउ थिए। र 2 पदमा हामी हेर्छौँ भने त्यहाँ छेउ विशेष गरी उनीहरूले प्रार्थना र उपवास बसेको हामी देख्दछौँ, प्रार्थना र उपवास बसेको हामी देख्दछौँ। सायद सम्भवतः पावल र बर्नबासले महसुस गरे होलान् हैन कि परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ केही कार्य गर्नको निम्ति हैन। उनीहरू आफ्नो हृदयमा त्यो कुरा महसुस गरेको कारण अब यहाँ छेउ अगुवाहरू, मण्डलीका अगुवाहरू भेला भएर उनीहरू के गर्दैछन्, प्रार्थना र उपवास बसिरहेका छन्, प्रार्थना गरिरहेका छन् र उपवास बसिरहेका छन्। र सम्भवतः यहाँ चाहिँ हामी हेर्छौँ भने भविष्यवक्ता र शिक्षकहरू थिए भनेर भनिएको छ 1 पदमा। सम्भवतः पावल र बर्नबासको हृदयमा मात्र पवित्र आत्माले त्यो कुरा भन्नुभएको थिएन, तर ती व्यक्तिहरू, अरू जो व्यक्तिहरू थिए त्यहाँ चाहिँ भविष्यवक्ताहरू र अगुवाहरू, शिक्षकहरू थिए, उनीहरूको हृदयमा पनि सायद परमेश्वरले भन्नुभएको थियो कि यी व्यक्तिहरूलाई चाहिँ के गर, तिमीहरूले अलग गर अनि यी व्यक्तिहरूलाई चाहिँ तिमीहरूले अलग गर। त्यसै कारण यहाँ चाहिँ उनीहरू के गरिरहेका छन्, प्रार्थना गरिरहेका छन् र उपवास बसिरहेका छन्। र उनीहरूले निश्चित हुन चाहन्छन् कि साँच्चै नै परमेश्वरले यो कुरामा हामीलाई डोर्याउँदै हुनुहुन्छ हैन, साँच्चै नै परमेश्वरले यो कुरामा हामीलाई डोर्याउँदै हुनुहुन्छ। त्यसपछि हामी 3 पदमा देख्दछौँ उनीहरूले के गरे, उनीहरूमाथि हात राखेर तिनीहरूलाई बिदा गरिदिए हैन, उनीहरूलाई बिदा गरिदिए। अब यहाँ चाहिँ धेरै भनौँ यसलाई अब धेरै मण्डलीहरूमा प्रचलन बनाइएको छ अथवा के भन्ने परम्परा बनाइएको छ। अब हात राख्नु भनेको चाहिँ कसैलाई अधिकार दिनु अथवा ल तिमीलाई चाहिँ हामीले भनौँ न यो कामको लागि छुट्यायौँ भन्नु होइन। हामी हेर्छौँ भने पुरानो करारदेखि लिएर प्रेरितीय युगमा अथवा मण्डली युगमा हामी हेर्छौँ भने हात राख्नुको अर्थ के हुन्थ्यो, हात राख्नुको अर्थ म तिमीसँग सहमत छु अथवा तिमी जे कार्यको लागि जाँदैछौ त्यसमा म तिमीसँगै छु भनेर त्यहाँ छेउ मानिसहरूले सहभागिता जनाउनको निम्ति अथवा एक प्रकारको उत्साह दिनको निम्ति तिमीसँग हामी समर्थन छौँ हैन, तिमीले जे कार्य सुरु गर्न गइरहेको छ त्यो कार्यमा तिमीसँगै हामी सहायता गर्न चाहन्छौँ। हामी भन्छौँ, नेपालीमा भन्छौँ नि काँधमा काँध मिलाएर हैन, त्यो प्रकारको यहाँ छेउ उत्साहको निम्ति यो हात राख्ने काम गरिएको थियो हैन, यो हात राख्ने काम गरिएको थियो। र अब यहाँ चाहिँ हामी हेर्छौँ नि पावलको मिसनरी यात्रा बर्नबास र मर्कुस भनिने युहन्ना भनिने मर्कुससँग उनीहरूले के गर्छन्, सुरु गर्दछन्। बर्नबास र मर्कुस, युहन्ना र पावल 3 जना मिलेर उनीहरूले आफ्नो मिसनरी यात्रा सुरु गर्दछन्। उनीहरूले यो यात्रा कहाँबाट सुरु गर्छन्, यहाँ छेउ तपाईँहरूलाई यो म्याप दिएको छु मैले, हेर्नुहोस् त। यो चाहिँ सिरिया प्रान्त हो, सिरिया प्रान्तको एन्टियोक भन्ने एउटा मुख्य सहर हैन, सिरिया प्रान्तको एन्टियोक भन्ने एउटा मुख्य सहरबाट उनीहरूले के गर्छन्, यो मिसन यात्रालाई सुरु गर्दछन्। र लगभग यो मिसन यात्रा चाहिँ 45 एडीतिर भएको हुनुपर्छ है, लगभग। अब ठ्याक्कै हामी भन्न सक्दैनौँ यही समयमा भएको थियो भनेर, तर लगभग हैन यो चाहिँ 45 एडीमा उनीहरूले यो मिसन यात्रा सुरु गरेका थिए। र अब हामी यो मिसन यात्रालाई हेर्दै गर्दाखेरि हामी उनीहरूको पाइलालाई पछ्याउँदै अर्थात् उनीहरू कहाँबाट कहाँ गए हैन, त्यो कुरालाई हामी हेर्दै त्यो ठाउँ कस्तो थियो भन्ने कुरामा हामी अलिकति केही कुराहरू वर्णन गर्दै हामी के गर्नेछौँ, यो यात्रालाई हेर्नेछौँ। त्योभन्दा पहिले पावलले जुन यात्रा गरे हैन, त्यो पावलको संसारको यात्रा भनौँ न अथवा पावलको मिसनरी यात्राको विषयमा हामीले हेर्दै गर्दाखेरि पावलले चाहिँ रोमी साम्राज्यभरि आफ्नो मिसनरी कार्य गरे। लगभग 45 एडीदेखि 60 एडीसम्म याद गर्नुहोस्, उनले यात्रा गरिरहे, त्यहाँ चाहिँ मिसनरी कार्यहरू उनले गरिरहे। कतिदेखि, 45 देखि 60 एडीसम्म उनले निरन्तर के गरे, मिसनरी कार्य गरिरहे रोमी साम्राज्यमा। र यही भित्र नै हामी हेर्छौँ भने उनको हरेक मिसनरी यात्राहरू, यही भित्र नै उनको हरेक मिसनरी यात्राहरू परेको यही समयभित्र नै उनले आफ्नो 3वटा मिसनरी यात्राहरू गरेको हामी पाउँदछौँ हैन, 3 मिसनरी यात्राहरू गरेको हामी पाउँदछौँ। र यहाँ चाहिँ मेडिटेरियन सी भनेर लेखिएको छ, जसलाई चाहिँ हामी भूमध्य सागर भन्दछौँ हैन, भूमध्य सागर भन्दछौँ। र त्यो समयमा हामी हेर्छौँ भने उनको समयमा भूमध्य सागर चाहिँ व्यापारको निम्ति एकदमै व्यस्त
संसार थियो हैन, अथवा यात्रा व्यापार र यात्राको निम्ति एकदमै व्यस्त हुने गर्दथ्यो त्यो सागर हैन। त्यहाँ चाहिँ कहिले पनि जहाजहरू खाली हुँदैन थियो त्यो भूमध्य सागरमा। त्यसै कारण उनीहरू केही भनौँ केही भूभागहरूमा उनीहरूले पैदल यात्रा अथवा के भन्ने हामी रोडको यात्रा भनौँ न, सडकको यात्रा उनीहरूले गरे भने केही यात्राहरू चाहिँ उनीहरूले के गरेका थिए, जहाजहरूद्वारा गरेका थिए, जहाजहरूद्वारा गरेका थिए। र हामी हेर्छौँ भने त्यो समयमा रोमी साम्राज्यले सम्पूर्ण भनौँ लगभग विश्वको 80% भूभागमा होइन उनीहरूले शासन गरिरहेका थिए। त्यो समयको जानिएको विश्वको होइन, त्यो समयको जानिएको विश्वको लगभग 80% भूभागमा उनीहरूले शासन गरिरहेका थिए। र अवश्य पनि अब त्यहाँ चाहिँ रोमी साम्राज्य चाहिँ एउटा भनौँ न सफल साम्राज्य अथवा एउटा महान साम्राज्य भएको कारण त्यहाँ चाहिँ असल सडकहरू पनि उनीहरूले निर्माण गरेका थिए। त्यहाँ चाहिँ हाइवे भन्छौँ न, अहिले हामी हाइवे भनेको के कम्तीमा पनि एकदमै 8 लेन 10 लेनको हाइवेहरू हुन्छन् होइन। त्यो समयमा कम्तीमा पनि उनीहरूले हाइवे भनेको चाहिँ उनीहरूको समयको हाइवे भनेको चाहिँ कम्तीमा पनि 20 फिटको बाटोहरू उनीहरूले बनाएका थिए, जसमा त्यहाँ चाहिँ बालुवा र ग्राभेलले उनीहरूले त्यसलाई के भन्ने ग्राभेल बिछ्याएर त्यहाँ चाहिँ बाटोहरू उनीहरूले निर्माण गर्दथे। र त्यो चाहिँ कम्तीमा पनि 3 फिट उनीहरूले त्यो ग्राभेल र बालुवाहरू त्यहाँ छेउ बिछ्याएका हुन्थे त्यो हाइवेमा, ताकि त्यहाँ छेउ के गर्न यात्रा गर्न असहज नहोस् होइन, असहज नहोस् भनेर। त्यसपछि हामी हेर्छौँ भने त्यो समयमा लगभग 500 मिल जति रोड रोमीहरूले बनाएका थिए, हाइवेहरू 500 मिल जति हाइवेहरू बनाएका थिए, मुख्य सडकहरू उनीहरूले त्यहाँ छेउ निर्माण गरेका थिए। र हरेक सहरमा चाहिँ कम्तीमा पनि उनीहरूले लगभग 20 मिल जति होइन, हरेक सहरभित्र र सहरको बाहिर अलिकति नजिकसम्म चाहिँ उनीहरूले कम्तीमा 20 मिल जति बाटोहरू चाहिँ उनीहरूले के गर्थे, ठुला ठुला चट्टानहरू बिछ्याएर अहिलेको पिच बाटो जस्तो होइन, पिच रोड भन्छौँ नि हामी, त्यो प्रकारको बाटोहरू उनीहरूले निर्माण गरेका हुन्थे। र त्यति मात्र नभएर धेरै अरू शाखा सडकहरू पनि उनीहरूले निर्माण गरेका थिए। अवश्य पनि यी सबै सडकहरूले के गर्थे, रोममा मानिसहरूलाई सजिलैसँग पुग्नको निम्ति मद्दत गर्ने गर्दथे, रोममा मानिसहरूलाई सजिलैसँग पुग्नको निम्ति मद्दत गर्ने गर्दथे। र त्यो समयमा हामीले हेरिसक्यौँ अघि नै कि भूमध्य सागर चाहिँ के हुन्थ्यो, एकदमै व्यस्त हुन्थ्यो व्यापारको निम्ति र यात्राको निम्ति। अब यदि मानिसहरू एक ठाउँदेखि अर्को ठाउँ जानु पर्थ्यो भने उनीहरूले सजिलै रूपमा भनौँ न त्यहाँ चाहिँ उनीहरूले ठाउँ प्राप्त गर्न सक्थे जहाजमा, किनभने त्यहाँ छेउ व्यापारिक जहाजहरू हरेक दिन त्यहाँ छेउ के गर्थ्यो, एक ठाउँदेखि अर्को ठाउँमा गइरहन्थ्यो। र उनीहरूले अब त्यहाँ छेउ भनौँ न जहाजमा जानको निम्ति पैसै उनीहरूले भुक्तानी गर्नुपर्छ भन्ने पनि थिएन। उनीहरूले जहाजमा जानको निम्ति ठाउँ प्राप्त गर्नको निम्ति उनीहरूले जहाजको केही जिम्मेवारीहरू पनि उनीहरूले लिन सक्थे, जसको बापत उनीहरूले के गर्न सक्थे, एक ठाउँदेखि अर्को ठाउँ सजिलै यात्रा गर्न सक्थे। र यो चाहिँ के थियो, पावलको समयको यात्रा गर्ने तरिका होइन, अथवा यात्रा गर्ने माध्यमहरू थिए, जसको विषयमा हामीले थोरै हेरिहाल्यौँ होइन, जसको विषयमा हामीले थोरै हेरिहाल्यौँ। र हामीले देख्न सक्छौँ कि त्यो समयमा पनि ठुला ठुला जहाजहरू त्यहाँ छेउ हुँदथे, पानी जहाजहरू। कम्तीमा पनि एउटा जहाजमा 276 जना मानिसहरू अट्न सक्थे, जसको विषयमा लुकाले प्रेरित 27:37 त्यहाँ छेउ बताउँदछन् होइन। र त्यहाँ छेउ त्यति मात्र होइन, 276 जना मात्र अट्ने जहाज होइन, 600 जना मानिसहरू अट्ने जहाजसम्म त्यो समयमा पनि मानिसहरूले के गरेका थिए, निर्माण गरेका थिए। र त्यहाँ छेउ ती जहाजहरू चल्दथे, त्यहाँ छेउ ती जहाजहरू चल्दथे। र हामीलाई अवश्य पनि थाहा छ कि यी जहाजहरू चाहिँ के गर्थे, हावाको कृपा अनुसार अथवा हावा कताबाट बहन्छ होइन, हावामा उनीहरू यी जहाजहरू एक ठाउँबाट अर्को ठाउँमा पुग्नको निम्ति हावाको माध्यममा उनीहरू के हुनु पर्थ्यो, निर्भर हुनु पर्थ्यो होइन, निर्भर हुनु पर्थ्यो। र त्यो समयमा यदि भनौँ न खराब मौसमको कारण जहाजहरू डुब्नु तहस नहस हुनु चाहिँ असामान्य कुरा थिएन, अर्थात् सामान्य थियो। त्यसै कारण त पावलले दोस्रो कोरिन्थी 11:25 भन्छन् होइन, म कैयौँ जहाज डुबानहरूमा परेँ होइन, जहाजको सङ्कष्टहरूमा परेँ भनेर उनले त्यहाँ छेउ भन्दछन्। र अवश्य पनि त्यो समयमा जहाजबाट यात्रा गर्नु के थियो, अवश्य पनि भयानक अथवा एउटा डरलाग्दो यात्रा थियो। र हामी देख्न सक्छौँ यो मिसनरी यात्राभरि पावलले जमिनबाट र सागरबाट अथवा पानीबाट दुवैबाट उनीहरूले के गरे, यात्रा गरे। किनभने त्यो समयमा यात्रा गर्ने माध्यम त्यही मात्रै थियो, या त जमिनबाट या त पानीबाट होइन, जहाजहरूबाट। अब हामी हेर्नेछौँ 4 पदमा, यसकारण उनीहरू पवित्र आत्माद्वारा पठाइएर सेलुसिया गए अनि त्यहाँबाट उनीहरू जहाजमा साइप्रस गए। सेलुसिया, या तपाईँले आफ्नो म्यापमा हेर्नुहोस् सबैजनाले, यहाँ चाहिँ तपाईँले एन्टियोक भन्दा अलिकति तल यहाँ चाहिँ सेलुसिया देख्नुहुन्छ। यो चाहिँ सेलुसिया भनेको चाहिँ के थियो, त्यो एन्टियोक सहरबाट बाहिर जानको निम्ति अथवा जहाज
जहाजद्वारा माल सामानहरू अर्को ठाउँमा पुर्याउनको निम्ति। देख्नु भएन सेलुसिया यहाँ छ, हेर्नुहोस् त, यहाँ छ है, एन्टियोक भन्दा अलिकति तल त्यहाँनिर लेखिएकै छ सेलुसिया। सेलुसिया र अब त्यहाँ एन्टियोकबाट बाहिर निस्कनको निम्ति बन्दरगाह चाहिँ कहाँ थियो त? सेलुसियामा थियो होइन, सेलुसिया भन्ने ठाउँमा थियो। र यो ठाउँ चाहिँ एउटा मात्रै ठाउँ थियो जहाँबाट मानिसहरू के गर्न सक्थे? अरू ठाउँहरूमा होइन, सागर भएर अथवा समुद्र भएर अरू ठाउँहरूमा जान सक्थे। र हरेक मिसनरी यात्रा चाहिँ यहीँबाट नै सुरु भएको हामी देख्दछौँ होइन। हरेक मिसनरी यात्रामा पावलहरू निस्कँदाखेरि उनीहरूले यहीँबाट मिसनरी यात्रा सुरु गरेको हामी देख्दछौँ। र यहाँबाट अब उनीहरूले के गरे? साइप्रसको टापुमा जानको निम्ति, टापु भनेको चाहिँ पानीले घेरिएको भूभागलाई टापु भनिन्छ। साइप्रस भन्ने देश चाहिँ पानीले घेरिएको छ, त्यसै कारण यसलाई टापु भनिन्छ। साइप्रसको टापुमा जानको निम्ति उनीहरूले के गरे? जहाजमा ठाउँ प्राप्त गरे अथवा ठाउँ बुकिङ गरे र उनीहरू यहाँबाट के गरे? साइप्रसको निम्ति निस्किए। उनीहरू यहाँबाट साइप्रसको निम्ति निस्किए, जुन चाहिँ बर्नबासको के थियो? गाउँ थियो होइन, जुन चाहिँ बर्नबासको गाउँ थियो अथवा उनको देश थियो साइप्रस चाहिँ। त्यसपछि हामी हेर्छौँ 5 पदमा, अनि सलामिसमा आइपुगेपछि उनीहरूले यहुदीहरूको सभाघरहरूमा परमेश्वरको वचन प्रचार गरे अनि सेवकको रूपमा उनीहरूसँग यूहन्ना पनि थिए। अब यहाँ चाहिँ हामी देख्न सक्छौँ सलामिस भन्ने ठाउँको विषयमा बताइएको छ। यो चाहिँ साइप्रसको पूर्वी भागमा पर्दछ। हेर्नुहोस् यहाँ चाहिँ साइप्रसको पूर्वी भागमा जहाँ छेउ बन्दरगाह पनि छ भनेको, जहाँ छेउ जहाजहरू आएर रोकिन्छन् र त्यहाँ छेउ उनीहरू जहाजहरूद्वारा सजिलै आउन सक्छन्। र अब यहाँ छेउ चाहिँ हामी देख्न सक्छौँ यो चाहिँ व्यापारिक सहर थियो होइन। सलामिस चाहिँ एउटा व्यापारिक सहर थियो त्यो समयमा। साइप्रसको मुख्य व्यापारिक सहरहरूमध्ये एक थियो। यो चाहिँ पूर्वी भूभागमा पर्दथ्यो साइप्रसको। र त्यहाँ चाहिँ हामी देख्न सक्छौँ बर्नबास र पावलले के गरे? उनीहरू सभाघरहरूमा गएर उनीहरूले प्रचार गर्न थाले। सभाघरहरूमा गएर प्रचार गर्न थाले। र अब यहाँ चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ कति समय उनीहरू बस्यो भनेर यहाँ चाहिँ बताइएको छैन। र सायद त्यहाँ चाहिँ भनौँ न उनीहरूसित समय नभएको कारण उनीहरूले के गरे? त्यहाँ चाहिँ केही समय उनीहरू त्यहाँ चाहिँ सलामिसमा बसे, त्यहाँ चाहिँ प्रचार गरेर उनीहरू के गरे? अगाडि बढे। र लुकाले यसको विषयमा भनौँ न अरू यहाँ चाहिँ केही पनि बताउँदैन होइन। यहाँ चाहिँ त्यो ठाउँको विषयमा अरू केही पनि कुराहरू बताएको हामी पाउँदैनौँ। तर उनले यहाँ चाहिँ के गर्छन्? मर्कुस यूहन्ना भनिने मर्कुसको विषयमा चाहिँ उनले बताउँछन् कि यूहन्ना मर्कुस चाहिँ के छन्? उनीहरू सँगै छन् यो यात्रामा होइन। यहाँसम्म उनी सँगै छन् भन्ने कुरा चाहिँ उनले बताउँदछन्। र सायद सम्भवतः त्यहाँ छेउ केही व्यक्तिहरूले विश्वास पनि गरे होलान् सलामिसमा होइन। केही व्यक्तिहरूले विश्वास पनि गरे होलान् जसलाई बप्तिस्मा दिनको निम्ति यूहन्ना मर्कुसले पनि सहायता गरे होलान् होइन। बप्तिस्मा दिनको निम्ति यूहन्ना मर्कुसले पनि सहायता गरे होलान्। अब त्यसपछि हामी देख्छौँ उनीहरू सलामिसबाट अब उनीहरू के गर्छन्? पाफोसतिर उनीहरू अगाडि बढ्दछन्। पाफोस भन्ने ठाउँतिर 6 पदमा हेरौँ। अनि जब उनीहरू त्यस टापुलाई पार गरेर पाफोसमा पुगे तब उनीहरूले एउटा टुनामुना गर्ने झुटा भविष्यवक्ता बार येशू नाम भएको यहुदीलाई भेटाए। 12 पदसम्म हामी पढ्नेछौँ। त्यो चाहिँ अञ्चलाधीश सर्गियस पौलुसको साथमा थियो। तिनी बुद्धिमान मानिस थिए। तिनले बर्नबास र साउललाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे। तर एलिमास टुन्याहाले, यहाँ चाहिँ एलिमास भनेर त्यही बार येशूलाई नै बताइएको हो, एलिमास भनेर त्यही बार येशूलाई नै बताइएको, किनकि यसको नामको अर्थ नै टुनामुना गर्ने हो। अञ्चलाधीशलाई विश्वासबाट तर्काउन खोज्दै उनीहरूको सामना गर्यो। तब साउलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसलाई ढिट लगाएर हेर्दै भने, हे सारा छल र सम्पूर्ण धूर्तताले भरिएको शैतानको बच्चा, सारा धार्मिकताको बैरी, के त प्रभुका सिधा बाटाहरू बङ्ग्याउन छोड्दैनस्? अनि अब हेर, प्रभुका हात त माथि परेको छ र त केही समयका निम्ति घाम नदेख्ने अन्धा हुनेछस्। अनि उति नै खेर कुहिरो र अन्धकारले त्यसलाई ढाके र हातमा समाति डोर्याइयोस् भनेर त्यो कसैलाई खोज्दै यताउति हिँड्न लाग्यो। तब त्यहाँ जे भएको थियो सो देखिकन प्रभुको शिक्षाले चकित भएर ती अञ्चलाधीशले के गरे? विश्वास गरे। र अब यहाँ चाहिँ हामी देख्न सक्छौँ प्रेरित 3 अध्यायको 6 देखि 12 मा यहाँ छेउ पाफोस चाहिँ के थियो? पश्चिमी साइप्रसको प्रमुख अथवा राजधानी थियो होइन।
पश्चिमी साइप्रसको राजधानी थियो। बर्नबास र पावल चाहिँ अब त्यहाँ चाहिँ के गरे, जमिनबाटै भएर गए। याद गर्नुहोस् त, जमिनबाटै उनीहरूले यहाँ चाहिँ यात्रा गरेका छन्, जमिनबाटै यात्रा गरेका छन्। र अब यहाँ चाहिँ दुईवटा महत्त्वपूर्ण घटनाहरू घटेको छ। याद गर्नुहोस् त, दुईवटा महत्त्वपूर्ण घटनाहरू घटेको छ। पहिलो, बार येशू जसलाई एलिमास पनि भनिएको छ, ऊ चाहिँ अन्धो भएको छ। ऊ चाहिँ के भएको छ, अन्धो भएको छ। र अब यहाँ चाहिँ बार येशूको विषयमा हामी हेर्छौँ भने बार येशू चाहिँ एउटा के थियो, टुनामुना गर्ने जादुगर एउटा थियो हैन, एउटा जादुगर थियो जसले चाहिँ के गर्थ्यो, व्यवस्था विपरीत र यहुदीहरूले गर्ने अभ्यास विपरीत अथवा यहुदीहरूको परम्परा विपरीत उसले कार्यहरू गर्दथ्यो। यहुदीहरूको परम्परा विपरीत उसले कार्यहरू गर्दथ्यो। र एलिमासले चाहिँ एलिमासलाई हामी हेर्छौँ भने एलिमास भन्ने शब्दको अर्थ चाहिँ ग्रिकमा म्यागोस भन्ने शब्द हुन्छ, जसको अर्थ साधारण टुनामुना गर्ने अथवा जादुगर भन्ने आउँदछ। साधारण टुनामुना गर्ने अथवा जादुगर भन्ने आउँदछ। र अब उसले चाहिँ के गर्थ्यो, झुट बोलेर हैन, मानिसहरूसँग झुट बोलेर उसले भन्ने गर्दथ्यो कि मैले चाहिँ के गरेको छु, अलौकिक अथवा ईश्वरीय प्रकाश पाएको छु भनेर उसले मानिसहरूलाई भरमाउने काम गर्दथ्यो, भरमाउने काम गर्दथ्यो। र अब उसले भनौँ न अलिअलि टुनामुना गर्ने भएको कारण, जादु गर्ने भएको कारण त्यो ठाउँको प्रमुख व्यक्ति हैन, के भनौँ हामी यसलाई, अञ्चलाधीश भनेर यहाँ चाहिँ लेखिएको रहेछ। तर अब अञ्चलाधीश भन्दा पनि एउटा प्रमुख व्यक्ति, शासकै भनौँ न, त्यो ठाउँको शासकलाई चाहिँ उसले के गर्थ्यो, सल्लाहहरू दिने काम गर्थ्यो। त्यस ठाउँको शासकको सल्लाहकारको रूपमा उसले काम गर्दथ्यो। र जब अब यहाँ थियो त्यो व्यक्तिले त्यो ठाउँको शासक अञ्चलाधीशलाई पावल र बर्नबासद्वारा सुसमाचार नसुनाइयोस् भनेर उनीहरूलाई रोक्ने कोसिस गर्यो। अब यहाँ थियो पावललाई चाहिँ पवित्र आत्माले त्यहाँ चाहिँ देखाउनुहुन्छ हैन, देखाउनुहुन्छ कि यो व्यक्तिले चाहिँ के गरिरहेको छ, परमेश्वरको सुसमाचारलाई रोक्ने कोसिस गरिरहेको छ हैन, रोक्ने कोसिस गरिरहेको छ। र अब त्यहाँ चाहिँ पवित्र आत्माद्वारा पावलले त्यहाँ चाहिँ न्यायको घोषणा गर्छन् र ऊ के हुन्छ, केही समयको निम्ति अन्धो हुँदछ। त्यसपछि अब यहाँ चाहिँ हेर्छौँ भने सर्गियस पाउलुस भनेर नाम दिएको छ, सर्गियस पाउलुस भनेर नाम दिएको छ त्यो ठाउँको अञ्चलाधीश। अब उनले चाहिँ यहाँ चाहिँ विश्वास गरेको कुरा हामी पाउँदछौँ। दोस्रो मुख्य घटना भनेको उनले विश्वास गर्दछन्। र अब हामी हेर्छौँ भने रोमी साम्राज्यको यो साइप्रस अथवा पाफोस प्रान्तको मुख्य व्यक्तिको रूपमा यहाँ थियो सर्गियस पाउलुस छन् हैन, सर्गियस पाउलुस छन्। र अब उनले चाहिँ यहाँ चाहिँ जब पावल र बर्नबासको विषयमा उनले त्यहाँ चाहिँ हो हल्लाहरू सुन्छन्, त्यहाँ चाहिँ कुराहरू सुन्छन् भने अब उनले के गर्छन्, अवश्य पनि त्यहाँ चाहिँ ती व्यक्तिहरूलाई बोलाएर उनीहरूले के भन्न चाहन्छन् भन्ने कुरा उनी सुन्न चाहन्छन्, किनभने उनी एक बुद्धिमान व्यक्ति हुन्छन् हैन, उनी एक बुद्धिमान व्यक्ति हुन्छन्। र उनले पावल र बर्नबासलाई बोलाइ पठाउँछन् र उनले त्यहाँ चाहिँ उनीहरूबाट त्यो कुरा सुन्न चाहन्छन्। जबकि त्यहाँ चाहिँ बार येशूले के गर्न चाहन्छ, उनीहरूलाई रोक्न चाहन्छ र सर्गियस पाउलुसले सुसमाचार नसुनोस् भन्ने उसले चाहन्छ। तरै पनि अब त्यहाँ छेउ पावल र बर्नबासद्वारा गरिएको आश्चर्य कर्मलाई देखेर त्यहाँ चाहिँ सर्गियस पाउलुसले के गर्छन्, विश्वास गर्दछन्। 12 पदले हामीलाई त्यही बताउँदछ। तब त्यहाँ जे भएको थियो सो देखिकन प्रभुका शिक्षाले चकित भएर ती अञ्चलाधीशले के गरे, विश्वास गरे। र केही व्यक्तिहरूले भन्छन् कि उनले चाहिँ के गरे, उनले विश्वास गरे र पछि गएर उनका छोरी र उनका नाति पनि के भए, विश्वासी भए भनेर केही विद्वानहरूले भन्ने गर्दछन् हैन। पछि त्यहाँ चाहिँ साइप्रसमा मण्डली स्थापना भयो भन्ने विश्वास त्यहाँ थियो धेरै विद्वानहरूले गर्दछन्। त्यसपछि अब हामी 13 पददेखि हेर्नेछौँ। 13 पदलाई हेरौँ। अब पावल र उनका साथमा भएकाहरू पाफोसबाट जहाजमा यात्रा गरी पाम्फिलियाको पेर्गामा आइपुगे अनि यूहन्ना चाहिँ उनीहरूलाई छोडेर यरुशलेम फर्के। अब यहाँ चाहिँ हामीले नोट गर्नुपर्ने कुरा याद गर्नुहोस्, पेर्गा कहाँ छ? अब यसको अर्थ उनीहरूले साइप्रसलाई छोडिसकेका छन्। अब फेरि उनीहरूले जहाजबाट यात्रा गरेर यहाँ छेउ पेर्गामा उनीहरू के गरेका छन्, आइपुगेका छन्। पेर्गा भनेको चाहिँ पाम्फिलिया प्रान्तको के थियो, बन्दरगाह थियो। पाम्फिलिया प्रान्तको अथवा पाम्फिलिया प्रान्तको बन्दरगाह थियो। अनि त्यसपछि अब हामी हेर्छौँ भने यो चाहिँ एसिया माइनरको पाम्फिलिया जिल्लामा पर्ने ठाउँ थियो। एसिया माइनरको पाम्फिलिया जिल्लाको पनि दक्षिणी भूभाग थियो जहाँ छेउ बन्दरगाह थियो।
र अब पावल र बर्नबास के गरे, उनीहरू यहाँ छेउ आइपुगेका छन्। उनीहरूले फेरि जहाजमा ठाउँ प्राप्त गरे र जहाजमा बसेर उनीहरू पाफोससम्म उनीहरू आइपुगेका छन्। तर यो पदमा हामीले एउटा कुरा नोट गर्न सक्छौँ, मर्कुस यूहन्ना अथवा यूहन्ना मर्कुस चाहिँ के गरेका छन्, उनी फेरि यरुशलेम नै फर्किएका छन्। उनले पावल र बर्नबासलाई छोडेर उनी यरुशलेम आफ्नो घर फर्किएको कुरा हामी देख्दछौँ। र हामीलाई बताइएको छैन कि किन पावलले यसलाई यो कुरालाई मन पराएनन्, होइन। यहाँ चाहिँ अब मर्कुस यूहन्नाले छोडेर गएको कुरालाई उनले किन मन पराएनन् भन्ने कुरा यहाँ चाहिँ हामीलाई बताएको छैन। तर यति कुरा बताइएको छ कि पावललाई यो कुरा चित्त बुझेको छैन, होइन। त्यहाँ चाहिँ छोडेको कुरा, मर्कुस यूहन्नाले उनीहरूलाई यो यात्रामा बिचमै छोडेको कुरा चाहिँ उनलाई मन परेको छैन भन्ने कुरा हामी प्रेरित 15 अध्यायको 37देखि 39मा पाउँदछौँ। प्रेरित 15 अध्यायको 37देखि 39मा हामी पाउँदछौँ। जब त्यहाँ चाहिँ दोस्रो मिसनरी यात्रा उनीहरूले सुरु गर्न लागिरहेका हुन्छन्, बर्नबासले मर्कुस यूहन्नालाई लिएर जाने उनले के गर्छन्, त्यहाँ छेउ आग्रह गर्छन्, तर पावलले के गरिदिन्छन्, इन्कार गरिदिन्छन् र उनीहरू दुई ग्रुप भएर, होइन, दुई टिम भएर उनीहरू विभाजन भएर मिसनरी यात्रामा गएको कुरा हामी पाउँदछौँ। र केहीले भन्छन् कि मर्कुस यूहन्ना चाहिँ भनौँ न त्यहाँ चाहिँ सायद उसले त्यहाँ चाहिँ विभिन्न ठाउँहरूमा त्यहाँ चाहिँ उनीहरूले प्रचार गर्दै गर्दाखेरि त्यहाँ चाहिँ उसले विरोधहरू भएको देखियो, होइन। र सायद ऊ डरले गर्दाखेरि, होइन, न मानिसहरूले हामीलाई आक्रमण गरिहाल्छन् कि केही भइहाल्छ कि भनेर डरले गर्दाखेरि ऊ के गर्यो, उसले पावल र बर्नबासलाई छोडेर ऊ यरुशलेम फर्किएको हुनुपर्छ भनेर पनि केही व्यक्तिहरूले, केही विद्वानहरूले विश्वास गर्छन्। र केही विद्वानहरूले भन्छन् सायद त्यहाँ चाहिँ बर्नबासभन्दा पावल चाहिँ बढी भनौँ न अग्रसर भएर त्यहाँ चाहिँ प्रचार गरेको र पावलको नाम त्यहाँ चाहिँ बढी फैलिएको कारण चाहिँ उनी चाहिँ ईर्ष्यालु भएर उनी के गरे, उनले त्यो टिमलाई छोडेर गए भनेर पनि केही विद्वानहरूले विश्वास गर्दछ। अब जुनसुकै, होइन, जेसुकै भए पनि त्यहाँ चाहिँ हामी एउटै कुरा मात्र हामी त्यहाँ चाहिँ देख्दछौँ, लुकाले बताएका छन्। के बताएका छन्, मर्कुस यूहन्नाले पावल र बर्नबासलाई छोडेर उनी फर्किए, होइन। त्यहाँ चाहिँ कारण बताइएको छैन। अब त्यसपछि एन्टियोक पिसिडिया भन्ने ठाउँको विषयमा हामी हेर्नेछौँ 14 पद। तर उनीहरू पेर्गाबाट निस्किएर पिसिडियाको एन्टियोकमा आइपुगे र विश्राम दिनमा सभाघरभित्र पसेर बसे। विश्राम दिनमा सभाघरभित्र पसेर बसे। अब यहाँ चाहिँ पिसिडियाको एन्टियोकको विषयमा हामी हेर्छौँ भने सम्पूर्ण समय 13 अध्यायको 14देखि 52 पदसम्म हामी हेर्छौँ भने उनीहरूले सम्पूर्ण समय कहाँ बिताएका छन्, पिसिडियाको एन्टियोकमा उनीहरूले बिताएका छन्, होइन। पिसिडियाको एन्टियोकमा उनीहरूले बिताएका छन्। अब यहाँ चाहिँ रोमी बसोबास अथवा रोमीहरूको बसोबासहरूमध्ये एउटा महत्त्वपूर्ण ठाउँ चाहिँ कुन थियो, सिरियाको एन्टियोक पछि पिसिडियाको एन्टियोक थियो। यहाँ हेर्नुहोस् त, दुईवटा एन्टियोक छन् है। सिरियाको एन्टियोकबाट उनीहरूले यात्रा सुरु गरेका थिए र अब उनीहरू कहाँ आइपुगेका छन्, 5 नम्बर पिसिडियाको एन्टियोकमा, होइन। पिसिडियाको एन्टियोकमा आइपुगेका छन्। र यो चाहिँ रोमीहरूको चाहिँ प्रमुख स्थानहरूमध्ये एक थियो, प्रमुख स्थानहरूमध्ये एक थियो। र अवश्य पनि पावल र बर्नबासले चाहिँ यहाँ चाहिँ एकदमै थकानपूर्ण यात्रा उनीहरूले गरेका छन्। याद गर्नुहोस् त, योभन्दा अगाडि उनीहरू साइप्रसबाट पेर्गासम्म, होइन, पेर्गासम्म उनीहरू के गरेका छन्, जहाजबाट आएका छन् भने अब उनीहरूले जमिनबाट यात्रा गर्नु परेको छ। सायद त्यहाँ चाहिँ अब पहाडहरू चढ्दै, होइन, अनि मरुभूमिहरू हुँदै त्यहाँ चाहिँ विभिन्न प्रकारका जमिनहरूबाट उनीहरूले यात्रा गरेका छन्, होइन। विभिन्न प्रकारका जमिनहरूबाट उनीहरूले यात्रा गरेका छन्। र हामी हेर्छौँ भने उनीहरू फ्रिगिया र पिसिडियाको बोर्डरबाट, होइन, फ्रिगिया र पिसिडियाको बोर्डरबाट हुँदै उनीहरूले यात्रा गरेका छन्, बोर्डरबाट हुँदै उनीहरूले यात्रा गरेका छन्। र यो सम्पूर्ण भूभाग चाहिँ कहाँ पर्थ्यो, गलातिया प्रान्तभित्र पर्दथ्यो, होइन। यी सम्पूर्ण भूभाग चाहिँ गलातिया प्रान्तभित्र पर्दथ्यो। र हामी हेर्छौँ भने अवश्य पनि ती दिनहरूमा यी ठाउँहरूबाट यात्रा गर्नु चाहिँ सजिलो थिएन अथवा सुरक्षित थिएन, किनभने यी ठाउँहरू चाहिँ लुटेराहरूको निम्ति एकदमै प्रख्यात थियो, होइन। त्यो समयमा लुटेराहरूको निम्ति एकदमै प्रख्यात थियो, जसको विषयमा दोस्रो कोरिन्थी 11को 26मा पावलले बताउँदछन्। अथवा यसलाई चाहिँ लुटेराहरूको निम्ति स्वर्ग पनि भनिन्थ्यो है, यो ठाउँहरूलाई लुटेराहरूको निम्ति स्वर्ग पनि भनेर भन्ने गर्दथे। त्यसै कारण उनीहरूको यात्रा सायद सुरक्षित थिएन होला, तरै पनि सायद उनीहरूले केही सामानहरू ओसार पोसार गर्ने व्यापारीहरूसँगै मिलेर सायद उनीहरूले के गरे होलान्, यात्रा गरे होलान्, होइन। उनीहरूले यात्रा गरे होलान्। त्यसपछि हामी हेर्छौँ भने उनीहरूले पहिलो सवार, अब त्यहाँ चाहिँ उनीहरू के गर्छन्, पहिलो
उनीहरू सबातको दिनमा त्यहाँ छेउ पुग्छन् र सबातको दिनमा उनीहरू के गर्छन्, सिनागोग अथवा सभाघरहरूमा उनीहरू जाँदछन्। र पावलको पहिलो सन्देश यहाँ छेउ बताइएको छ होइन, पावलले प्रचार गरेको पहिलो सन्देश यहाँ छेउ प्रस्तुत गरिएको छ। योभन्दा अगाडि हो त्यहाँ छेउ पावलले प्रचार गरे, सुसमाचार प्रचार गरे भनेर बताइएको छ, तर अब यहाँ छेउ चाहिँ ठ्याक्कै उनले के प्रचार गरे भन्ने कुरा यहाँ छेउ हामी रेकर्ड गरेको अथवा लेखिएको उल्लेख गरिएको हामी पाउँदछौँ। 14देखि 16 पदमा हामी हेर्छौँ भने यसले चाहिँ पावल र बर्नबासले प्राय जसो यहुदी सभाघरहरूमा कस्तो व्यवहार प्राप्त गर्दैथे सुरुमा होइन, कस्तो प्रकारको अभिवादन प्राप्त गर्दथे भन्ने कुरा हामीलाई बताउँदछ होइन। र सम्भवतः धेरै सहरहरूमा जाँदाखेरि पावल र बर्नबासले के गर्थे, सभाघरहरूमा गएर यस्तै कार्य गर्ने काम गर्दथे होइन, यसरी नै उनीहरूले प्रचार गर्ने काम गर्दथे। याद गर्नुहोस् त, आउनुहोस् हामी 14देखि 16 पदलाई पढौँ। तर उनीहरू पेर्गाबाट निस्किएर पिसिदियाको एन्टियोकमा आइपुगे र विश्राम दिनमा सभाघरभित्र पसेर बसे। अनि व्यवस्था र भविष्यवक्ताहरूका पुस्तक पढेपछि सभाघरका शासकहरूले उनीहरू कहाँ यसो भनी पठाए, हे मानिसहरू हो र भाइहरू हो, तपाईँहरूसँग मानिसहरूका निम्ति केही अर्थीका वचन छ भने के गर्नुहोस्, भन्नुहोस्। तब पावल उठेर हातले इसारा गरेर भने, हे इजरायलीहरू हो र परमेश्वरका डर मान्नेहरू हो, सुन्नुहोस्। अब यहाँ छेउ हामी हेर्छौँ भने विशेष गरी सभाघरको सङ्गति भनेको चाहिँ कस्तो हुन्थ्यो, पहिला उनीहरूले प्रार्थना गर्थे, त्यसपछि उनीहरूले के गर्थे, धर्मशास्त्र पढ्थे अर्थात् वचन पढ्थे। र वचन पनि कहाँबाट पढ्थे, एउटा खण्ड व्यवस्थाबाट उनीहरूले पढ्थे भने एउटा खण्ड उनीहरूले भविष्यवक्ताको पुस्तकबाट पढ्दथे, भविष्यवक्ताको पुस्तकबाट पढ्दथे। त्यसपछि अब सभाघरका शासकहरूले त्यहाँ यसो हेर्दथे होइन, कसैले परमेश्वरको वचनबाट मानिसहरूलाई केही उत्साह दियोस् भन्ने उनीहरूले चाहना गरेर अब त्यहाँ सभाघरका शासक भनेको चाहिँ अहिले मण्डलीको अगुवाहरू जस्तै होइन, उनीहरूले अब त्यहाँ कुनै व्यक्तिलाई उनीहरूले के गर्थे, त्यहाँ समय दिन्थे र त्यो व्यक्तिले उठेर त्यहाँ छेउ मानिसहरूलाई के गर्थ्यो, उत्साह दिने काम गर्दथ्यो, परमेश्वरको वचनबाट उत्साह दिने काम गर्दथ्यो। त्यसपछि अब यहाँ छेउ हेर्छौँ भने विशेष गरी अब ती व्यक्तिहरूलाई प्राथमिकता दिन्थ्यो। यदि कोही व्यक्ति त्यो सहरभन्दा बाहिरबाट आएको छ भने, जो यात्रा गर्दैछ, कोही यात्री आएको छ भने उसलाई के गरिन्थ्यो, प्राथमिकता दिइन्थ्यो र उसलाई पहिला उनीहरूले हेर्थे यो व्यक्तिले केही कुरा परमेश्वरको तर्फबाट केही कुरा बताउनको निम्ति ऊ लायक छ, योग्य छ कि छैन भन्ने कुरा उनीहरूले जाँच्थे र उसलाई अनि उनीहरूले के गर्थे, समय दिन्थे। र त्यही कुरा यहाँ छेउ भएको छ, उनीहरूले वचन अध्ययन पढेका छन् र अब यहाँ छेउ पावल र बर्नबासलाई उनीहरूले के गरेका छन्, समय दिएका छन्। तपाईँ परमेश्वरको तर्फबाट केही बताइदिन चाहनुहुन्छ भने तपाईँले बताउन सक्नुहुन्छ। र अवश्य पनि त्यहाँ छेउ सायद ती सभाघरका मानिसहरूले पावल र बर्नबासलाई एउटा ज्ञानी व्यक्तिको रूपमा उनीहरूले देखेको हुनुपर्छ होइन। र पावलले एकदमै जब उनले त्यो मौका पाए उनले तुरुन्तै त्यो मौकालाई के गरे, उनले स्वीकार गरेर त्यहाँ चाहिँ उनी सायद उफ्रेर अगाडि गएर उनले प्रचार गर्न सुरु गरे होलान् होइन, बोल्न थाले होलान्। यहाँ चाहिँ अब पावलले विशेष गरी र याद गर्नुहोस् प्राय जसो पावलले यही कुराहरू गर्ने गर्दथे। याद गर्नुहोस् त, जब पनि कुनै नयाँ सहरमा उनी जान्थे भने पहिला के गर्थे भने यहुदी सभाघरहरूमा जान्थे र त्यहाँ चाहिँ उनले धर्मशास्त्रबाट मानिसहरूलाई यसु ख्रीष्ट नै मसीह हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा व्याख्या गरिदिँदथे। र अब यहाँ चाहिँ 16देखि 41 पदमा हामी हेरौँ पावलले के प्रचार गरे भन्ने कुरा है, र पहिला यहाँ चाहिँ उनले भन्छन् इजरायलीहरू र परमेश्वरका भय मान्ने व्यक्तिहरू। इजरायली भनेको को हुन्, यहुदीहरू र त्यसपछि परमेश्वरका भय मान्ने व्यक्तिहरू भनेर जुन यहाँ चाहिँ पावलले उल्लेख गर्दछन्, यी चाहिँ ती अन्य जातिहरू हुन् जसले यहुदी धर्मलाई के गरेका छन्, अपनाएका छन्। अब यहाँ चाहिँ यहुदी हुनको निम्ति उनीहरूले के गर्नु पर्थ्यो, पहिला उनीहरूले एउटा मानवीय बप्तिस्मा भनिन्छ होइन, बप्तिस्मा दिने कार्य चाहिँ पहिले पुरानो करारदेखि नै त्यहाँ छ होइन, एउटा शुद्धिकरणको विधि पनि यसलाई विधिको रूपमा पनि मानिसहरूले लिने गर्दथे। त्यहाँ चाहिँ पहिला उनीहरूले बप्तिस्मा लिन्थे र त्यसपछि उनीहरूले के गर्थे, खतना पनि गर्नु पर्दथ्यो यहुदी हुनको निम्ति। एउटा अन्य जाति यदि उसले यहुदी धर्म अपनाउन चाहन्छ भने उसले पहिला बप्तिस्मा लिनु पर्थ्यो र उसले खतना पनि गर्नु पर्थ्यो। र अब ती व्यक्तिहरू जसले चाहिँ यहुदी धर्म अपनाएका छन् ती व्यक्तिहरू पनि सभाघरहरूमा आएर परमेश्वरको वचनबाट उनीहरूले सिक्ने गर्दथे। अब यहाँ चाहिँ पावलले तिनीहरू दुवै प्रकारका मानिसहरूलाई भन्दछन्। अब यहाँ चाहिँ उनले कसरी आफ्नो सन्देश प्रचार सुरु गर्छन् हेर्नुहोस् त, उनले अब यहाँ चाहिँ सुरुवाती इजरायलको इतिहासदेखि लिएर उनले के गर्छन्, आफ्नो सन्देशलाई सुरु गर्दछन्। याद गर्नुहोस्, सुरुवाती इजरायलको इतिहासदेखि। तपाईँहरूले पढ्नु भएको छ यो अध्याय 14 अध्याय
हामी अब एक एकवटा पद गरी जाँदैनौँ, किनभने यो सन्देशलाई म छोटकरीमा यहाँ छेउ बताउन चाहन्छु। उनले के कुरालाई उल्लेख गरेर उनी अगाडि बढे भन्ने विषयमा, र तपाईँहरूले घरमा गएर फेरि एकचोटि पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ अब हेर्न सक्छौँ 17 पदमा उनले पहिला मिश्रबाट परमेश्वरले कसरी छुटकारा दिनुभयो भन्ने कुरा उनले त्यहाँ चाहिँ उल्लेख गर्दछन्। त्यसपछि त्यति मात्र नभएर 18 पदमा कसरी त्यहाँ चाहिँ मरुभूमिहरूमा उनीहरू भनौँ न घुमिरहे होइन, त्यहाँ चाहिँ घुमिरहनु पर्यो भन्ने कुरा, उजाड स्थानहरूमा कसरी घुमिरहनु पर्यो भन्ने कुरा उनले त्यहाँ चाहिँ उल्लेख गर्दछन्। र त्यति मात्र नभएर कनान देशमा कसरी उनीहरूले विजय हासिल गरे भन्ने कुरा त्यहाँ छेउ उनले 19 पदमा उल्लेख गर्दछन् भने 20 पदमा त्यहाँ छेउ न्यायकर्ताको समयको विषयमा पनि उनले त्यहाँ छेउ बताउँदछन् होइन। लगभग 450 वर्षसम्म परमेश्वरले के गर्नुभयो, तिमीहरूलाई न्यायकर्ताहरूद्वारा डोर्याउनु भयो, इजरायलीहरूलाई न्यायकर्ताहरूद्वारा डोर्याउनु भयो भनेर उनले भन्दछन्। त्यसपछि उनले त्यहाँ छेउ साउल राजाको विषयमा बताउँदछन्, साउल राजाको राज्यको विषयमा, कसरी मानिसहरूले राजाको माग गरेर परमेश्वरले 40 वर्षसम्म राज्य गर्नको निम्ति, उनीहरूमाथि शासन गर्नको निम्ति बेन्यामिनको कुलबाट साउल राजालाई दिनुभयो। त्यसपछि उसलाई हटाएर दाउदलाई राजा बनाउनु भयो भन्ने कुरा उनले 22 पदमा बताउँदछन्। र त्यति मात्र नभएर दाउदलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, प्रतिज्ञा दिनुहुन्छ कि उनको सन्तानबाट चाहिँ उद्धारकर्ता आउनुहुनेछ, उनको वंशबाट चाहिँ उद्धारकर्ता आउनुहुनेछ, 23 पद र 26 पदमा। त्यसपछि उनले त्यहाँ चाहिँ बताउँदछन् कि बप्तिस्मा दिने यूहन्नाले यही कुरा के गरे, घोषणा गर्दै आए। 24 देखि 25 पदमा हामी त्यहाँ चाहिँ देख्दछौँ होइन। बप्तिस्मा दिने यूहन्नाले यही भने कि उद्धारकर्ता आउँदै हुनुहुन्छ, तिमीहरूले मेरो विषयमा के सोध्छौ, म उही हुँ भनेर सोध्छौ, होइन, तर उहाँ चाहिँ मभन्दा पछि आउँदै हुनुहुन्छ जसको जुत्ताको फिता पनि म खोल्न लायक छैन भनेर त्यहाँ चाहिँ भनेको कुराहरूलाई उनले उल्लेख गर्दछन्। त्यसपछि यरुसलेममा मसीहलाई इन्कार गरियो, तिरस्कार गरियो र उहाँलाई मृत्यु दण्ड दिइयो भन्ने कुरा उनले बताउँदछन् 27 देखि 28 पदमा होइन। पिलातसले त्यहाँ चाहिँ कुनै दोषै नदेख्दा पनि मानिसहरूले मृत्युदण्ड दिनको निम्ति उक्साएको कुराहरू त्यहाँ चाहिँ बताउँदछन्। र त्यसपछि उनले 29 पदमा भन्दछन् कि यी सबै कुराहरू चाहिँ यसकारण भए किनभने भविष्यवाणीहरू पुरा हुन आवश्यक थियो, धर्मशास्त्र पुरा हुन आवश्यक थियो। त्यसपछि हामी हेर्छौँ भने 30 पदमा उनले यीशु ख्रीष्टको बौरी उठाएको विषयमा त्यहाँ चाहिँ बताउँदछन्। र त्यसपछि उनले बताउँदछन् कि धेरै मानिसहरूले त्यो बौरी उठाएको के गरेका छन्, प्रत्यक्षदर्शीहरू अथवा उनीहरूले देखेका छन्, उनीहरू साक्षीहरू छन् भनेर त्यहाँ चाहिँ बताउँदछन्। र त्यति मात्र नभएर यी कुराहरू चाहिँ के भएको हुन्, धर्मशास्त्रहरू पुरा हुन, धर्मशास्त्रमा गरिएको प्रतिज्ञाहरू पुरा हुनको निम्ति भएका हुन् भनेर त्यहाँ चाहिँ उनले बताउँदछन्। त्यसपछि उनले भजन सङ्ग्रह 2 को 7 पद उदाहरण गर्छन् 33 पदमा। त्यसपछि यशाया 55 को 3 पद 34 पदमा उदाहरण गर्दछन्। त्यसपछि भजन सङ्ग्रह 16 को 10 पद 35 पदमा उनले उदाहरण गर्दछन्, जुन चाहिँ दाउदमा पुरा हुँदैन भनेर उनले भन्दछन् होइन। त्यहाँ चाहिँ यीशु ख्रीष्टको विषयमा प्रतिज्ञा गरिएको थियो कि उहाँ चाहिँ मर्नुहुनेछ तर सड्नु हुने छैन, र दाउद चाहिँ सडे, दाउद चाहिँ अहिले पनि चिहानमै छन् भन्ने कुरा उनले त्यहाँ चाहिँ बताउँदछन्। र दाउदमा त्यो कुरा पुरा नभएको उनले बताउँदछन्, तर यीशु ख्रीष्ट चाहिँ बौरी उठ्नु भएर उहाँ चाहिँ सड्नु भएन भन्ने कुरालाई उनले इङ्कित गर्दछन् 37 पदमा। र त्यसपछि उनले के गर्छन्, यीशु ख्रीष्टको विषयमा प्रचार गर्छन्, यीशु ख्रीष्टमा मात्रै पापहरूको क्षमा छ भनेर उनले त्यहाँ चाहिँ बताउँदछन् 38 पदमा। र त्यसपछि मूसाको व्यवस्थाद्वारा जो जति हामी धर्मी ठहराइन सक्दैनौँ, अब यीशु ख्रीष्टमाथि विश्वासद्वारा हामी के हुन्छौँ, धर्मी ठहराइन्छौँ भनेर उनले 39 पदमा भन्छन्। 39 पदमा भन्छन् र अब उनले यहाँ छेउ भन्दछन्, उनले अब यहाँ छेउ चेतावनी पनि दिँदछन्, यदि तपाईँहरूले इन्कार गर्नुभयो भने चाहिँ के हुनेछ, तपाईँहरूले चाहिँ भविष्य वक्ताहरूको कुराहरूलाई इन्कार गर्नुहुनेछ, अर्थात् तपाईँहरूले उद्धारलाई स्वीकार गर्नु हुने छैन भनेर उनले 40 र 41 पदमा बताउँदछन्। र अब यसको नतिजा स्वरूप जुन सन्देश उनले यहाँ छेउ प्रचार गरे त्यसको नतिजा स्वरूप अब उनीहरूलाई के गरिन्छ, अर्को सवादको दिनमा अर्थात् अर्को सङ्गतिमा पनि उनलाई त्यहाँ छेउ उनीहरूलाई निमन्त्रणा गरिन्छ परमेश्वरको वचनबाट सिकाउनको निम्ति, परमेश्वरको वचनबाट सिकाउनको निम्ति। र 42 र 43 पदमा हामी देख्दछौँ अर्को सवादमा पनि तपाईँहरू आइदिनुहोस् र हामीलाई सिकाउनुहोस् भनेर उनीहरूले आग्रह गरेको हामी देख्दछौँ। अब यहाँ चाहिँ दुईवटा कुरा प्रश्न छन्, यहाँ चाहिँ दुईवटा कुरा प्रश्न छन्। पावलले त्यहाँ छेउ पावल फेरि पनि अब मानिसहरू यति उत्साहित भएका छन् कि उनीहरूले के चाहन्छन्, पावलबाट फेरि अर्को सङ्गतिमा उनीहरू सुन्न चाहन्छन्। र त्यति मात्र नभएर अब त्यहाँ छेउ हामी हेर्छौँ भने त्यहाँ छेउ धेरै व्यक्तिहरूले विश्वास गरे होइन, धेरै यहुदीहरू र यहुदी धर्म अपनाउने अन्य जातिहरूले त्यहाँ छेउ विश्वास गरेको कुरा हामी पाउँदछौँ होइन, पाउँदछौँ 43 पदमा। 43 पदमा यीशु ख्रीष्ट नै उद्धारकर्ता र मसीह हुनुहुन्छ भनेर विश्वास गरेको कुरा हामी पाउँदछौँ।
अब 2 मिनट हामी हेर्नेछौँ र ब्रेक लिनेछौँ। र 43 पदले हामीलाई बताउँदछ, 43 पदले हामीलाई बताउँदछ, हामी पढौँ। अब सभा उठेपछि यहुदीहरू र यहुदी धर्म अपनाउने भक्तहरूमध्ये धेरैजनाले पावल र बर्नबासलाई पछ्याए। उनीहरूले तिनीहरूसँग बात गर्दै परमेश्वरको अनुग्रहमा लागिरहनुहोस् भने तिनीहरूलाई मनाए। अनि अर्को विश्राम दिनमा झन्डै सारा सहर नै परमेश्वरको वचन सुन्नलाई भेला भयो। झन्डै सारा सहर नै परमेश्वरको वचन सुन्नलाई भेला भयो। त्यसपछि 45 पदलाई हेरौँ। तर जब यहुदीहरूले भिडहरूलाई देखे तब तिनीहरू डाहाले भरिए अनि विरोध गर्दै र निन्दा गर्दै पावलले बोलेको कुराहरू खण्डन गरे। तर पावल र बर्नबासले साहसी भएर भने, परमेश्वरको वचन पहिले तपाईँहरूलाई सुनाइनु खाँचो थियो, तर यसलाई तपाईँहरू इन्कार गर्नुहुन्छ र अनन्त जीवनका लागि आफैलाई अयोग्य ठहराउनुहुन्छ। यसकारण हेर्नुहोस्, हामी अन्य जातिहरू कहाँ फर्कन्छौँ। 47 पद, किनकि प्रभुले हामीलाई यसरी नै आज्ञा गर्नुभएको छ। अनि यो सुनेर अन्य जातिहरू खुसी भए र प्रभुको वचनलाई महिमा दिए। अनि अनन्त जीवनका निम्ति जतिजना ठहराइएका थिए त्यतिले विश्वास गरे अनि सारा इलाकाभरि प्रभुको वचन फैलियो। तर यहुदीहरूले भक्त र माननीय स्त्रीहरूलाई र सहरका मुख्य पुरुषहरूलाई हुच्याए अनि पावल र बर्नबासको विरोधमा सतावट मच्याए र उनीहरूलाई तिनीहरूको सिमानादेखि बाहिर निकालिदिए। तर उनीहरूले आफ्ना पाउको धुलो तिनीहरूको विरोधमा टकटकाइराखेर इकोनियामा आए अनि चेलाहरू आनन्द र पवित्र आत्माले भरिए। र अब यहाँ चाहिँ हामी हेर्छौँ भने अर्को सभामा, अर्को सङ्गतिमा के भएका छन्, सम्पूर्ण सहर नै त्यहाँ छेउ भेला भएको छ। याद गर्नुहोस् त, सहरमा भएका सबै यहुदीहरू, यहुदी धर्म अपनाउने अन्य जातिहरू, त्यति मात्र नभएर अरू अन्य जातिहरू पनि त्यहाँ छेउ भेला भएका छन्। र अब पावल र बर्नबासले पावलले फेरि त्यही सन्देश त्यहाँ छेउ प्रचार गर्छन्। तर अब त्यहाँ छेउ केही यहुदी मानिसहरू चाहिँ के हुन्छन्, उनीहरू डाहाले भरिन्छन्। ओहो, अब पहिले मानिसहरूले हाम्रो कुरा सुन्थे, अब के हुने भयो, मानिसहरूले हाम्रो कुरा नसुन्ने भयो होइन। अब पावलको कुरा सुन्ने भयो। अब पावलको कुरा सुन्ने भयो भने उनीहरूले ईर्ष्या गर्छन् र त्यहाँ चाहिँ अब मानिसहरूलाई के गर्छन्, उनीहरूले खराबी अथवा दुष्ट कुराहरूद्वारा मानिसहरूलाई उक्साउँछन् र पावल र बर्नबासलाई के गर्छन्, उनीहरूले सतावट गर्ने निदो गर्दछन्। र त्यसपछि हामी हेर्छौँ भने उनीहरूलाई सभाघरहरूमा बोल्नको निम्ति अब अनुमति दिइँदैन। पावल र बर्नबासलाई अब सभाघरहरूमा उनीहरूले स्वागत गर्दैनन्, उनीहरूलाई सभाघरहरूमा अब उनीहरूलाई प्रवेश गर्न अनुमति दिइँदैन। त्यसै कारण अब पावल र बर्नबासले के गर्छन्, उनीहरूलाई भन्छन्, अब तपाईँहरूले इन्कार गर्नुभएको कारण हामी अन्य जातिहरू कहाँ जान्छौँ। अब त्यहाँ चाहिँ अन्य जातिहरू खुसी हुन्छन् र उनीहरूले खुसी खुसी पावल र बर्नबासको सन्देशलाई सुन्छन् र त्यहाँ चाहिँ धेरै व्यक्तिहरूले विश्वास गर्दछन् होइन, धेरै व्यक्तिहरूले विश्वास गर्दछन् र अब त्यहाँ चाहिँ अन्य जातिहरूले पनि विश्वास गरेको र उनीहरूलाई पछ्याएको देखेर अब उनीहरू अझ रिस र डाहाले भरिएर उनीहरूलाई के गर्छन्, त्यहाँ त्यो ठाउँबाट निकालिदिन्छन्। उनीहरूले अब त्यो ठाउँबाट निकाल्नलाई होइन, उनीहरूले बोर्डरसम्म भनौँ सिमानासम्म उनीहरूलाई छोड्न जाँदछन्। र त्यसपछि उनीहरू पावल र बर्नबासले इकोनियमतिर यात्रा गरेको हामी पाउँदछौँ। हामी यो यात्रालाई अर्को कक्षामा हेर्नेछौँ। तपाईँहरूले 10 मिनट ब्रेक लिन सक्नुहुन्छ, 15 मिनट ब्रेक लिन सक्नुहुन्छ।